봐요. 응? 키 커, 제거. 오케이. 고. Good morning. 사태로 다발이 고스트는 자, 밖에 변이 산책하는 자라. 아즈제이 함로. Day of. 부르고 보니 day of. 데이바라. 인스타. 부르리 변 변데히. 루가 도이 워리 수카라. 아이레. गार्डनिङ गर्न व्यस्त घाँस काट्न लागेको मलाई चाहिँ एकदमै एलर्जी हुन्छ यो घाँस काटेको है त्यही भएर बुढोले कुरेको अब बुढो चाहिँ एकदमै रेडी छ हु इज दिस मौरी फुलमा झुमेछ रस लिनको लागि माय गुडनेस बुढा त पुरा प्रिपरेसन गरेर ओहो के हो यस्तो अहिले त बुढोलाई गाली गरे पनि केही सुनिँदैन होला पुरा म्युजिक लगाएर आज आ बुढो के हो यस्तो अलिअलि सुन त सुना सानो स्वर पारे त ए हो ओके पुरा के हो पुरा म्यान्चेस्टर युनाइटेडको जर्सी लाएर घाँस काट्ने के हो यस्तो के हो फ्यान हो कि क्या हो म्यान्चेस्टर युनाइटेडको म्यान्चेस्टर युनाइटेड आई लाइक म्यान्चेस्टर बिग फ्यान आई एम अ बिग फ्यान अफ म्यान्चेस्टर युनाइटेड रियली म्यान्चेस्टरको जर्सी लगाएर घाँस काट्दै हुनुहुन्छ आज बुढोको भिडियो कति खालि भिडियो मात्रै खिचिरह्यो भने धेरै मार्ने नभन है मलाई खालि मार्ने मार्ने अब मारानी अब तिमी मारानी भयो भने मारानीको बुढा महाराज हुन्छ नि त तिमीलाई धेरै भिडियो नखिचिराख है नोकर्नी भन्यो भने फेरि नोकर्नीको बुढा नोकर हुन्छ ए त्यही भएर पो ओके गुड गुड त्यसो भए म मारा नि आफू चाहिँ मारा गुड म चाहिँ मास्क लगाएर किनभने मलाई यो घाँस काटेको स्मेल चाहिँ एकदमै एलर्जी हुन्छ होइन त्यही भएर काम हुँदैछ आजको विकेन्ड अयो गुड गुड यो चाहिँ मेरो फेभरेट रुख लुक एट द साइज नाइस रुख बुढाले फुल पनि सबै काटेर ल पठाइदियो जस घाट घाँस एकचोटि काट्दाखेरि त मजाको सफा भएछ गुड गुड यहाँ छ मेरो टेबलमा हेर्न सक्नुहुन्छ मेरो गुन्द्रुकको लाइन अब यसको चाहिँ जे होस् निस्किने बेला भइसकेको छ निकाल्ने बेला भयो अनि यहाँ चाहिँ छ यो काउलीको पात हेर्नु त मेरो बुढाले मलाई गुन्द्रुक बनाएको देखेर काउलीको पात यो काउली धेरै पात भएको काउली किनेर लिएर आएको मैले पनि ल अब यसलाई गुन्द्रुक बनाउने भनेर यहाँ सुकाउनलाई राखेको यसको गुन्द्रुक चाहिँ एकदमै अमिलो बन्छ यो काउलीको पातको त झनै राम्रोसँग अमिलो हुने गरी बन्छ अनि यहाँ चाहिँ छ त्यही त मेरो यो दुई हप्ता अगाडि बनाएको गुन्द्रुक तपाईँलाई थाहा छैन मैले गुन्द्रुक बनाएको देखेर मेरो कामको साथीहरूले एकदमै राम्रो मानेर लो ओहो तपाईँको भिडियो देखेर त मैले गुन्द्रुक
बनाउन सिकेँ। उनीहरूले त गुन्द्रुक खाने होइन अरे, उनीहरूले त गुन्द्रुक चाहिँ नि उनीहरूको यो कुखुरा हुन्छ नि घरमा, कुखुरा चाहिँ नि पेटको रूपमा पालिरहेको छ, पेटको लागि चाहिँ नि कुखुराहरूको लागि दानाको लागि चाहिँ एकदमै राम्रो अरे, किनभने उनीहरूलाई चाहिँ नि होइन पेट सफा हुन्छ अरे भनेर। ल ओहो थ्याङ्क यू माया भन्दै थियो। ल मेरो भिडियो हेरेर त यहाँको मान्छेहरूलाई पनि गुन्द्रुक बनाउन मद्दत भएछ। के होला यो घिउको बत्ता होइन, यो मैले राखेको गुन्द्रुकको बत्ता हो। जे होस् आज यो मोर देन 9 डे भयो होइन, त्यही भएर अब निकाल्ने बेला भयो, त्यही भएर अब निकाल्दैछु मैले। अब योभन्दा अब 3-4 चोटि मैले बनाएर राखिसकेँ है, अब यो चाहिँ मेरो सेकेन्ड लास्ट हो। ओ माई गॉड कस्तो गाह्रो भाइ खोल्ने टाइट एयर टाइट भएर बसेको। अनि के यो काउलीफ्लावरको पात पनि के फेरि? यो काउलीको गुन्द्रुक झन् अमिलो हुन्छ नि त काउलीको पातको। अरू यो फुच्चे फुच्चे सबै यो यो काउली, यिनीहरू दुइटा काउली, यो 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 काउलीको पात। ए ल अब हेर्नु त, ओ माई गॉड यस्तो अमिलो यहाँसम्म बास्ना छ हो। जस मेरो गुन्द्रुकको यो जुन रेसिपी भनौँ, यहाँको कुइरोहरूलाई पनि खुब मन परेछ है, यहाँ बस्ने जुन के मन परेछ के उनीहरूले खाएर हेरे क्या? होइन उनीहरूले चाहिँ के गर्दो रहेछ भने उनीहरूको घरमा पालेको जुन कुखुराहरू हुन्छ नि, उनीहरूको पेट हुँदो रहेछ, उनीहरूलाई चाहिँ नि यो गुन्द्रुक दिने अरे कि, उनीहरूको डाइजेस्टिभ सिस्टमको लागि चाहिँ एकदमै राम्रो रे भन्दै थियो कि। अनि उनीहरू हेरेर त मक्ख पर्दै थियो, हुन्छ खाने हो त्यो चाहिँ कुखुरालाई खा पनि हुन्छ भनेको क्या। हेर्नु त ओ माइ गुडनेस यस्तो अमिलो मसनाको हेर्नु त, ल कस्तो मजाले गुन्द्रुक बनेको। गुन्द्रुकको फ्याक्ट्री लगाउनु पर्ला जस्तो छ, सप्लाई गर्नु हो नि त, युकेमा गुन्द्रुक बनाएर बेच्ने लुजा होइन त। ल एउटा भन्छ नि, राम्रोसँग प्याक मात्रै गरेर त्यसलाई अलिकति मार्केटिङ गर्नुपर्छ, यो संसारमा नबिक्ने केही पनि छैन क्या, सबै चिज मान्छेलाई आवश्यक पर्छ। यस्तो मजाको गुन्द्रुक बनेछ त, ल यो काउली प्लस यो अब यो यति गर्नलाई तिम्रो झन्डै 2 हप्ता लाग्छ होइन, मान्छेले 2 हप्ता कुर्न सक्दैन नि। अब तिमीले अब रेडिमेड बनाइदियो भने त्यो मैले देखेको छु चाइनिज पसलहरूमा यस्तो छ नि, उनीहरूले कति तर उनीहरूकोमा चाहिँ एकदमै नुन राखेर रा, नुनिलो पारे हुँदो रहेछ क्या। मैले एकचोटि अलिकति एकचोटि मलाई थाहा थिएन, मैले चाइनिज यस्तो पुरा पात लाम लामै त्यो सिँगाइराखेको हुँदो रहेछ, अनि मैले किनेर ल्याएर चाहिँ मैले त्यो गुन्द्रुकको करी बनाएको, अनि नर्मल्ली मैले टेस्ट गरिनँ, नर्मल्ली हामीले राख्ने जत्तिकै नुन राखेको, भरे खाने बेलामा नुन चर्को भएर खानै सकेन। ल मेरो गुन्द्रुक अब सुक्छ घाममा मजाले, ल घाम पनि चर्को लाग्छ, घाम पनि चर्को लाग्यो। अब यो अर्को चाहिँ यो सुकेपछि यसको फेरि बनाउने हो, यही भाँडामा राख्ने हो। अब यो आज मजाले घाम लाग्यो भने आजै सुक्छ होला, यो सुक्छ मजाले, भरेसम्म त यो कडक्कै हुन्छ। ल गुन्द्रुक नाइस, रमाइलो छ। आज गार्डनमा घाँस पनि काटियो, लुगा धोएर लुगा पनि सुकाइयो, हाम्रो सानो गार्डन।